हामीले अलिकति कसियसली सजगतापूर्वक मौद्रिक नीतिलाई अलिकति लचिलो बनाएका छौँ। लचिलो कुन अर्थमा भन्दा हामीले बैंक दरलाई करिब 1% घटाएका छौँ, 1 percentage point घटाएका छौँ भने पोलिसी रेट एज इट इज रहेको छ। र अघिल्लो अर्धवार्षिक समीक्षा मार्फत हामीले दैनिक तरलता सुविधा उपलब्ध गराउने, ओभरनाइट सुविधा उपलब्ध गराउने रेट जुन थियो नीतिगत दर, त्यही दरमै उपलब्ध गराउने नीतिलाई निरन्तरता दिएका छौँ भने बजारमा केही प्राविधिक हिसाबले हामीले मौद्रिक चाहिँ एग्रिगेटलाई यसरी नै चलाएका छौँ भने बजारमा रहेको केही असहजता, खास गरी वास्तविक क्षेत्रमा परेको एक खालको दबाव, शिथिलता, आर्थिक शिथिलतालाई सम्बोधन गर्ने गरी केही सहजता प्रदान गर्न ब्याङ्क वित्तीय संस्थाहरूलाई हामीले स्पेस क्रिएट गर्न खोजेका छौँ। त्यो सिलसिलामा हामीले पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउने कुरालाई यहाँ छुट दिएका छौँ। केही निश्चित क्षेत्रहरूमा यो गरिराख्दा हामीले केही फिडब्याकहरू पनि ल्याएको थियौँ ब्याङ्किङ कम्युनिटीबाट, कुन कुन क्षेत्रमा चाहिँ रिकभरीमा प्रब्लम परिरहेछ भन्ने हिसाबले त्यसलाई आधार मानेर हामीले होटल तथा रेस्टुरेन्ट, पशुपक्षी पालन, निर्माण क्षेत्रसँग सम्बन्धित ऋणहरूलाई यो आषाढभित्र पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउने, त्यसै गरी 5 करोडभन्दा साना ऋण लिएकाहरूको हकमा त्यस्तोलाई जुनसुकै क्षेत्रको पनि पुनर्तालिकीकरण तथा पुनर्संरचना गर्न पाउने व्यवस्था गरेका छौँ।